तपाईहरुले पनि यसरी मोटरसाइकलहरु जलेको धेरै ठाउँमा सोशल मिडियामा, टिकटकमा, सर्ट्सहरुमा देख्नु भएको छ भने यो 5 वटा कुरालाई तपाईले ध्यान दिनुभयो भने तपाईको मोटरसाइकल र यो सिचुएसनबाट तपाई बाँच्नुहुन्छ। सो फर्स्ट थिङ जहिले पनि रेटेड एम्पियर वाला फ्युज युज गर्ने। सो फ्युज चाहिँ जहिले पनि लोकल वर्कसपमा चेन्ज गर्दाखेरि अलिकति तलमाथि हाल्दिन्छ, त्यसलाई चाहिँ ध्यान दिनु पर्यो। सेकेन्डमा चाहिँ स्पार्क प्लगको मिसफायरिङ भएको छ कि छैन त्यो चेक गर्ने है त। स्पार्क प्लगले चाहिँ कहिलेकाहीँ बाहिर फायरिङ गरेर आउँछ, इन्जिनतिर फायरिङ गरेर आउँछ भित्र नगरेर। सो तपाईको पेट्रोल लिक भएको छ भने त्यतिखेर बर्निङ हुने चान्स एकदमै हाई हुन्छ है त। थर्ड कुरा चाहिँ फ्युल ओभरफ्लोको पाइप चाहिँ हाम्रो यो धुलोले बर्खा महिनामा हिलोले चाहिँ बन्द हुन्छ। सो त्यसलाई चाहिँ तपाईले ओपन गरिदिनु पर्यो सो द्याट फ्युल ओभरफ्लो फ्युल चाहिँ मजाले वेस्ट होस्। फोर्थमा चाहिँ मोडिफिकेसन चाहिँ अभोइड गर्नु पर्यो तपाईहरुले। फिफ्थ कुरा रहेको छ ब्याट्रीको कनेक्सन है त। सो ब्याट्रीको कनेक्सन लुज भयो भने ब्याट्रीमा चाहिँ स्पार्क जेनेरेट भइरहेको हुन्छ। तपाईहरुको जस्तै फ्युल कहीँबाट लिक भएको छ र त्यो ब्याट्रीको स्पार्कले भेट्यो भने पनि आगो लाग्ने चान्सेस एकदमै हाई हुन्छ।